सम्पूर्णमा नमस्कार। रुपाको नगरपालिका कृषि शाखाबाट चाहिँ हामीले 3 दिने अगुवा कृषक तालिम सञ्चालन गरेको थियौँ। जलवायु परिवर्तन भनेको के हो, माटो संरक्षण कसरी गर्ने, हैन, पानी व्यवस्थापन कसरी गर्ने, अनि जैविक विषादी कसरी बनाउने भन्ने विषयमा हामीले 2 दिने चाहिँ थ्योरिटिकल क्लास र 1 दिने चाहिँ प्रयोगात्मक राखेका थियौँ। हाम्रो थ्योरिटिकल क्लासमा चाहिँ हाम्रो अगुवा कृषकहरूले के कुरा सिक्नुभयो हामी चाहिँ छड्के चेक गरेर हेरौँ है त। जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन भनेको यो दूषित वातावरण हो। हामीले माटो व्यवस्थापन कसरी गर्न सकिन्छ? माटो व्यवस्थापन गर्नको लागि अब प्लास्टिकले ढाक्ने अनि अब के गर्नुपर्छ फाइदाहरू भने चाहिँ हामीलाई अब रोग किराहरूलाई झोलमलले नियन्त्रण गर्ने भयो। अनि त्योबाट अब हामीलाई त्यो विषादीबाट भन्दा त्यो झोलमल हालेपछि धेरै फाइदा हुने स्वास्थ्यलाई फाइदा हुने भयो। अनि अब अरू के भन्ने भएर तिमी हजुरले 3 दिने तालिमबाट के सिक्नुभयो? 3 दिने तालिमबाट मैले सिकेको अहिलेसम्म झोलमल बनाउन सिक्यो। अनि तरकारीमा कुन रोग लाग्छ त्यो सिक्यो। अनि झोलमल कसरी गराउनु सिक्यो। अनि जलवायु प्रदूषण कसरी हुँदैछ त्यो सिक्यो। धेरै छ नै पाठहरू त्यो आउँदा। पानी व्यवस्थापन कसरी गर्न सकिन्छ? पानीलाई एउटा खाल्डोमा प्लास्टिक बनाएर होइन त्यसमा पनि जम्मा गर्न सकिन्छ। अनि आकाशको बर्खाकै पानी पर्छ नि त्यसबाट पनि संरक्षण गर्न सकिन्छ।